I'm Brighton Beach. I'm going to go to the beach. Congratulations, Bauzu. What's up, everyone? Welcome back to the channel. This is your girl Savya from Pokhara. Ani dherai maya chha sabai janalai. Ani guys, maile chha hijo bike chalaye haina ani mero hijo kaam thiyo ani ghar aera sute ani ma esto dead thie hijo seriously eti thupai lage thiyo ani ma chha aile dai bhauju ko ma chhu ani hamro dai hununcha ya. Oh my god, hello dai. Ama अब चाहिँ हामी बीचमा जाने सोचिरा छौ हैन अनि पाम बीच कि बोन्डाई बीच आई डोंट नो कुनमा जादै छौ सो लेट्स गो गाइस अनि यहाँ भाउजू हुनुहुन्छ भाउजू रेडी हुनुहुन्छ यस ल जाम ये ये पारा खै आयो भाउजूको पारा अनि अब जाऊ भाउजूको पारा त बिग्लै छ नि केको मेला आयो दाइलाई 1 करोडको लटरी परे जस्तो छ है दाइ मैले हेर्नु न उल्टो चप्पल लाग्यो ए जिन्दगी अब चाहिँ हामी जान लागेको बीचमा हामी चाहिँ भक्खरी गाडी पार्क गरेर अब जादै छौ अनि आज चाहिँ बीचमा यतिकै चिल भएर बस्ने हामी हैन अनि यहाँ चाहिँ दाइ भाउजू हुनुहुन्छ यो कुन बीच हो भाउजू नेपालको बीच भनेको त अस्ट्रेलियाको बीच पो रहेछ त्यसले चाहिँ हामी ब्राइटन बीचमा आइपुग्यौँ अनि कस्तो राम्रो रहेछ यो बीच यो बीचमा चाहिँ मेरो फर्स्ट टाइम हो यहाँ चाहिँ दाई बस्नु भएको छ यहाँ बाउजू बस्नु भएको छ बस्न आएको दाई हामी बीचमा हामी ब्राइटन बीच आएको अस्ति पनि ए ओके अहिले चाहिँ छुट्टै ठाउँ हो अरे अनि एकदम राम्रो लागिरहेको छ मलाई चाहिँ होइन यस्तो चिल मुडमा छु अहिले म के नभए पनि एकदमै भिड छ यहाँ अनि यहाँ चाहिँ हाम्रो भाउजू रमाइराख्नु भएको छ अनि अर्को अपडेट हाम्रो भाउजूको चाहिँ एल आयो होइन कङ्ग्रेचुलेसन भाउजू अब भाउजूले चाहिँ होइन स्पिड 90 कुदाउन पाउनुहुन्छ हो कि नै ल भन्नु त आमामा कहाँ जाने हो आइम अ राइडर भन्दै हिँड्नुहुन्छ अब भाउजू हजुर सिकाउनु पऱ्यो नि आउँछ भाउजूलाई अनि यहाँ चाहिँ हाम्रो दाई हुनुहुन्छ दाईले फेरि अस्ट्रेलियामा आउन अस्ट्रेलियामा आउन नपाउँदै देखेँ गाडी हेर्नु भएको एउटा किन्नु भएको थियो अस्ति भर्खर फेरि बेचेर अर्को किन्ने रे आमा यति धनी कसरी हुनुभयो क्या दाई म चाहिँ एकदम कर्ममा भन्दा भाग्यमा विश्वास भयो दाईले चाहिँ मलाई सुपर बाइक किनिदिने सोच्नु भएको छ होइन अब लेट्स सी के हुन्छ एकदम ट्याक्कै तिहारमा ट्याक्क म हर्सिल गएर खेलाउन पसलबाट ए अनि यहाँ भाउजूले नि किनिदिने किनिदिने भनिराख्नु भएको छ मलाई बाइक भाउजूलाई चाहिँ मेरो भाउजू र मेरो मम्मीलाई चाहिँ मैले बाइक चलाएको मनै पर्दैन होइन अरू त त्यस्तै हो इट्स नट सेफ इनफ सेफ भन्नुहुन्न तर म सेफली चलाउँछु नि त होइन हजुरलाई थाहा छैन अनि सेफली चलाउँछु म ठ्याक्क पानीको बिचमा आएको होइन कस्तो चिसो रहेछ यहाँको पानी अनि अब म यहाँ पूजा गर्छु पानीको बिच हो कि अस्ट्रेलियाको बिच हो यो खै केही बुझ्नै नसकेको दाई हाम्रो म जन्मेको भए दाइले के गर्नुहुन्थ्यो होला जस्तो लाग्छ कि म त यही सबैलाई जन्माएर एक गाली गरेर भ्याउँछु यति उडाउनुहुन्छ यति उडाउनुहुन्छ हाम्रो दाइले मलाई कस्तो फिल भएको छ त दाइलाई ए लास्ट डे भाइ भाउजू नराम्रो फिल भएको छ अरे दाइलाई हामी चाहिँ एकैछिन फोटो भिडियो खिच्यौँ अनि दाई भाउजूले नि खिच्नु भयो अब चाहिँ हामी जाँदैछौँ कहाँ जाने रे अब हामी टुङ्गै छैन कहाँ पुग्यो लाभारिस मान्छे छौँ हामी भिडियोलाई अगाडि बढाउनुभन्दा पहिला हजुरहरूलाई इन्ट्रेस्टिङ एप वान एक्सपेक्टको बारेमा भन्दैछु जहाँबाट चाहिँ हजुरहरूले घरमै बसी बसी पैसा अर्न गर्न सक्नुहुन्छ त्यो पनि स्पोर्ट्स म्याचको विनरलाई प्रेडिक्ट गरेर सुरुमा रजिस्टर गर्दा मेरो प्रोमो कोड युज गर्नुभयो भने $100 बोनस पनि पाउन सक्नुहुन्छ त्यति मात्र होइन हजुरहरूले कमाउनु भएको पैसा विथड्र गर्न पनि एकदम इजी छ छिटो छिटो जानुहोस् अनि साइनअप गरेर धेरै पैसा कमाउनुहोस् बधाई छ नयाँ गाडी के छ कङ्ग्रेचुलेसन हाम्रो भाइले चाहिँ नयाँ गाडी किनेका छन् अनि हामी चाहिँ अहिले गाडी हेर्नलाई आएको होइन सो लेट्स गो आमा नयाँ फोन नयाँ गाडी खै मिठाई चाहिँ
मिठाई आमा कंग्रेचुलेसन कहिले हो त मलाई गाडी किनिदिने तिमीले भाइले प्रगत नेक्स्ट स्यालेरी आएपछि अहिलेको स्यालेरीमा मैले किने अर्को स्यालेरीमा तपाईको गाडी मलाई गाडी किनिदिन्छौ आमा मलाई भाइले गाडी किनिदिने रे गाइस अब नेक्स्ट स्यालेरीमा हेरौँला है कतिको किनिदिन्छन् ए लास्ट अनि भाइको गाडी चाहिँ अगाडि छ ऊ त्यो किनेको हुन् भाइले चाहिँ आमा मन पर्यो कि नै कस्तो छ भाइ गाडी अनि कहिले हो त राइडमा लिएर जाने ड्राइभमा ल हामी चाहिँ मेरो काम छ नाइट सिफ्ट हो आज ए हो ल अब चाहिँ हामी अब घर जान्छौँ केही खान्छौँ अनि मेरो चाहिँ काम छ आज नाइट सिफ्ट सो लेट्स गो हेलो व्हाट्स अप एभ्रीवन वेलकम ब्याक टु दि च्यानल दिस इज योर गर्ल सव्या फ्रम पोखरा अनि धेरै माया छ सबैजनालाई गाइज थ्याङ्क यू सो मच फर अल द लभ एन्ड सपोर्ट अनि म चाहिँ एकदमै बिजी भएको थिएँ काम काम कामले गर्दा अनि प्लस मलाई चाहिँ हुन्छ नि धेरै कुराहरू सेटल गर्नुपर्ने थियो अनि सबै कुरा बिस्तारै हुँदैछ थ्याङ्क यू सो मच फर अल द लभ लास्ट भिडियोमा एकदमै धेरै माया दिनुभयो अनि अहिले चाहिँ म भर्खरै कामबाट आएको थिएँ अनि फेरि म चाहिँ अब खाजा बनाउन लागेको अनि पुष्पा पनि आउँछु भनेको थिएँ पुष्पा बहिनी अनि म चाहिँ अब सुरुमा ग्रोसरी लिन जान्छु हल्का ग्रोसरी पनि ल्याउनु छ अनि रेडी भाउँ गाइस लेट्स गो अनि बहिनी चाहिँ हिँडिसकेर स्टेसनबाट अनि अब चाहिँ म छिटो छिटो जान्छु अनि सामान ल्याएर छिटो छिटो रेडी गराउनु पऱ्यो उसलाई म चाहिँ उसको लागि खाजा पनि बनाउँछु होइन भोक लागेछ छिटो छिटो रेडी गर्नु है भनेको अनि सो लेट्स गो अहिले चाहिँ मैले अलिअलि ग्रोसरीहरू पनि लिएँ अनि अब चाहिँ हामी घरमा जान लागेको पुष्पा चाहिँ उता बिजी छन् पुष्पा पनि आइन् मेरो घरमा चाहिँ अनि अब जान्छौँ बाटो काटेर हाम्रो घर चाहिँ उत्या छ के नि के अरे मलाई सबैले पुष्पा सबैसित अब बस्ने अरे भनेर भन्दैथ्यो होइन भनेर भनेदेखि ए अनि के छ पुष्पाको खबर पुष्पाको खबर केही पनि छैन मैले सबै दिदीलाई नास्ता बनाएर राख्न भनेको थिएँ सी ब्रिङ्स रेडिमेड फ्रेन्च फ्राई ए लास्ट डे अनि चिया पनि रेडिमेड होला मैले आएर बनाएँ ए लास्ट डे भाइ पुष्पाको चाहिँ अहिले प्लेसमेन्ट चलिरहेको छ अनि सी इज रियली वर्किङ हार्ड यस्तो हार्ड वर्किङ केटी छ नि ऊ आमा उसलाई पाउने केटा त भाग्य भनी अनि उसको घर चाहिँ बुटोलको रहेछन् होइन अनि हामी चाहिँ एकदमै मिल्छौँ दाई भाउजु पुष्पा हामी चाहिँ एकदमै भेटिरहेछौँ बाटो बाटोमा ए लास्ट अनि अब चाहिँ उसको 5 बजेबाट काम छ 4 बजेबाट सरी कलेज छ ए कलेज हो कलेज 4 बजेबाट कसको हुन्छ या आमा अचम्म छ नि यहाँ चाहिँ मैले फ्रेन्च फ्राई बनाएँ अनि चिया खाँदैछौँ हामी फ्रेन्च फ्राईसँग कस्तो लागिरहेको छ म चाहिँ घरमा आएर एक किसिम बसेँ अनि खाना खाएँ अनि मेरो च्यानलमा चाहिँ फाइनली हामीले अप्लाई गर्न पाउने रहेछौँ सिल्भर प्ले बटनको लागि अनि म एकदमै एक्साइटेड छु लिटरली हुन्छ नि मेरो पहिलाको च्यानलमा म सिल्भर प्ले बटन आउँदा जति एक्साइटेड हुन्थेँ त्यति नै एक्साइटेड छु अनि अब चाहिँ एप्लाई गर्ने लागेको होइन अनि म चाहिँ नाममा यति कन्फ्युज भएको छु के राख्ने के राख्ने मेरो च्यानलमा चाहिँ पहिल्यै सव्या राइट्स थियो होइन अनि सव्या राइट्स 2.0 राख्ने कि सव्या केसी राख्ने कि सव्या राइट्स नै राख्ने होइन एकदमै कन्फ्युजनमा छु म चाहिँ अनि मैले चाहिँ स्टोरी पनि राखेँ अनि जुनमा धेरै भोट आउँछ म चाहिँ त्यही राख्नेछु होइन अनि एकदमै एक्साइटेड छु म चाहिँ ओ माई गॉड गाइस आई लभ यु अल मैले चाहिँ फाइनली सिल्भर प्ले बटनको लागि एप्लाई गरेँ अनि लेट्स गो आमा मलाई चाहिँ कस्तो खुसी लाग्यो मलाई चाहिँ एकदमै खुसी लागेछ होइन सुरुमा मैले च्यानल सुरु गर्दाखेरि जुन सिल्भर प्ले बटनको लागि एप्लाई गर्दा जुन फिल भइरहेको थियो त्यस्तै फिल भइरहेको छ अनि अब चाहिँ म युट्युब च्यानल नाम के राख्ने सोचिरहेको छु अनि हेरौँ अब के राख्ने लुक एट दिस गाइज वी मेड इट कसम एकदमै खुसी छु म कहिले पनि एक्सपेक्ट गरेको थिइनँ कि म फेरि पनि 100K हिट गरेर अनि फेरि पनि मैले यसरी अचिभ गर्छु भनेर थ्याङ्क यू सो मच फर अल द लभ एन्ड सपोर्ट गाइज हुन्छ नि मैले एउटा पोइन्टमा आएर सबै कुरा गिभ अप नै गरेको थिएँ लाइफमा कहिले पनि म यो फिल्डमा आउँदिनँ म क्यामेरा उठाउँदिनँ म कसैसँग बोल्दिनँ भन्ने फेजमा पुगेको थिएँ अनि हजुरहरूले मलाई जुन किसिमको माया दिनुभयो जुन किसिमको पावर दिनुभयो त्यसको लागि एकदमै एकदमै थ्याङ्क यू अनि यो मोमेन्ट चाहिँ मेरो लागि खुसी प्लस इमोसनल दुइटै छ होइन सबै कुराहरू फ्ल्यासब्याक भइरहेको छ कि हुन्छ नि पहिला मैले जुन 100K लागि जुन मिहिनेत गर्थेँ अनि सबै कुराहरू दिमागमा आइरहेको छ अब लेट्स सी के हुन्छ अब छिटो छिटो हानौँ होइन मलाई के नाम राख्ने अब म भोट हेर्छु जे देख्छु अनि त्यो राख्छु है त अनि धेरैजनाले चाहिँ मलाई सव्या राइस 2.0 राख्ने भनेर भन्नुभयो अनि सो म चाहिँ अब सव्या राइस 2.0 नै राख्छु होला सायद लास्टमा चाहिँ मैले सव्या राइस 2.0 नै राखेँ अब चाहिँ अप्रुभ गरौँ Oh,
ओके अब चाहिँ लोकेसन नि राख्नु पर्ने रहेछ फाइनली हामीले चाहिँ अप्लाई पनि गर्यौ अनि अब होपफुली छिटै आउँछ हाम्रो सिल्भर प्ले बटन अनि म चाहिँ एकदमै एक्साइटेड छु फाइनली हाम्रो अर्डर पनि प्लेस भयो अनि अब चाहिँ 2 weeks बल्ल सिप हुन्छ अरे अनि आई कान्ट वेट त्यो अनबक्स गर्न यताउता गर्न होइन एकदमै खुसी लागिरहेको छ एन्ड थ्याङ्क यू सो मच फर दिस गाइज एन्ड लभ यु अल अब चाहिँ सुत्न जान्छु म गुड नाइट